प्रधानमन्त्री मा नैतिकता भन्ने चीज जीवित छ भने राजीनामा दिनुपर्छ। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ, त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। उहाँले राजीनामा दिनुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँले एक्सक्युज गर्नुपर्छ, हाम्रो भनाइ त्यही हो। त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? सात महिना भयो संसद चलेको, मान्य सदस्य एउटा विधेयक पारित गराउने तर्फ सरकार किन अग्रसर भएन? मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षर सहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामध्ये, त्यो हामीले भन्न पाएनौँ। सेतो र चोली, कालो र चोली, कुन चोली सिएको? यो गीत मैले गाएको होइन, सम्झाइदिएको। अहिले म सोध्छु सम्माननीय प्रधानमन्त्रीज्यू र तपाईँलाई भन्नुपर्ने भयो, तपाईँले तिरङ्गा झन्डा उचाल्ने हो कि चन्द्र सूर्य झन्डा उचाल्ने हो? यो चाहिँ भन्नु पर्यो यो संसदमा। कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्य जीवहरूको शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। एमाले रहोस् नरहोस्, माओवादी रहोस् नरहोस्, काङ्ग्रेस रहोस् नरहोस्, तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो। आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो, राजनीति कु गर्ने काम गर्यो, संविधान च्यात्ने काम गर्यो, हिजो के भन्नुभएको थियो? आज सम्झिनु पर्दैन, आज थाहा हुँदैन। एक मागले जाडो जाँदैन, राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु। संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। मोरियाटीलाई बिर्साउन खोजेको हो, अल्बर्टो मोरियाटीलाई बिर्साउन खोजेको हो, लेन्डुपलाई बिर्साउन खोजेको हो। हामीलाई विश्वास लाग्दैन त्यो प्रधानमन्त्रीको कुरा सुन्दा। सामान्य सभामुख महोदय, सबभन्दा पहिला त यसभन्दा अघिल्लो दुई दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ, यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु, जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रष्ट गर्न चाहन्छु, र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो, र फेरि पनि म स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ, त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ।
त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामा मध्ये, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु, र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन भन अनुरोध गर्न चाहन्छु कि कहिले सत्र कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र त्यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो, यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ, तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ, तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ। र रासोपा खडा भएको छ, उभिएको छ, बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि, म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पऱ्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ, तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्य जीवहरूको। त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षसम्म एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काउमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय, अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ, यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदाहुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यस कारणले यो अत्यन्त जरुरी कुरा हो, संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस्, र हाम्रै दलले तीनवटा संसद यो संकल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारवाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैङ्कको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैङ्क ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ, त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय, यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ, लाखौँ मान्छेहरूलाई पीडित बनाएर, बाटो अवरुद्ध छ, यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले, त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाईँको समयमा सभामुख महोदय 30% पनि रोपाईँ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ, त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यस कारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ, प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ, र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म पुग्नु पऱ्यो, हाँगा बिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय,
फेरि पनि म भन्न चाहन्छु यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ, हामी तयार छौँ। यो सदन तयार हुनु पऱ्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पऱ्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। संक्षिप्तमा अभिव्यक्ति दिनुहोला। सभामुख महोदय, अवश्य संक्षिप्तमा आफ्नो कुरा राख्नेछु, तर सभामुख महोदय म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनैतिक दलहरू मात्रै छैनन्, थुप्रै राजनैतिक दलहरू छन् योचोटि र निर्णायक तहमा छन्। अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नुभएको थियो प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ। र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन? त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो। त्यो सत्ता बाहिर हुनुहुन्थ्यो, त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्किएर भन्नुभयो चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो, हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो, यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबाबले दिने कुरा मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्री तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन् सत्ता पक्षबाट प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गऱ्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गऱ्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो? हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु, फेरि पनि भन्छु, संसदमा अब तीन दल मात्रै छैन, अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ, कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू दुईवटा दल मिल्दा पनि सरकार बन्दैन, धेरै दल मिलेपछि मात्रै सरकार बन्छ र धेरै दलहरू छन्। र अहिले जनताको नयाँ भावनाको प्रतित्व गर्ने थुप्रै दलहरू छन्,
नयाँ जनादेशका साथ आएका राजनैतिक दलहरू छन्। घरिघरि तीन राजनैतिक दल, तीन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइदैन, त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु। त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? सात महिना भयो संसद चलेको, माननीय सदस्य एउटा विधेयक पारित गराउने तर्फ सरकार किन अग्रसर भएन? कि हाम्रो कारणले हो? अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो? के कारणले त्यो रोकिएको? त्यसकारण म फेरि पनि भन्छु, अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। धन्यवाद। धन्यवाद सभामुख महोदय। यो संसद दुई तिनदेखि लगातार अवरुद्ध हुँदै आएको छ। त्यसको कारण प्रतिपक्षलाई बनाइयो, सत्तापक्षले हामीमाथि हिलो छ्याप्ने कोसिस गर्यो तर आफ्नो स्पष्टीकरण दिएन। हामीले प्रश्न उठाएका थियौँ, हाम्रो देशको प्रधानमन्त्री देशभक्त हुनुहुन्छ, क्रान्तिकारी हुनुहुन्छ र म स्मरण गर्छु कि उहाँले परिवर्तनको लागि भनेर 40 सूत्रीय माग राखेर आन्दोलन गर्दा प्रभुत्ववाद, उपनिवेशवाद, विस्तारवादका विरुद्ध 9 वटा कुरा राख्नुभएको थियो। हेक्का होला, सम्झना होला, तर आज त्यही ट्रक चढेर उहाँ कहाँ पुग्नुभयो? हाम्रो प्रश्न यो थियो, यसबारे उहाँले संसदलाई स्पष्ट पार्नु भएन। उहाँले कठपुतली भनिरहनु भयो, त्यो पनि म सम्झाउन चाहन्छु, तर अहिले आफूलाई कम्फर्टेबल भन्नुभयो, हामीले त्यो पनि सह्यौँ। त्यसै गरी चिनको सल्लाहमा म भारत गएँ भन्नुभयो, त्यो पनि हामीले हाम्रो देशको प्रधानमन्त्री जाने हो, नेपालको हितको कुरा गर्नु होला भन्यौँ, तर अहिले आएर एउटा किताब विमोचनको प्रसङ्गमा उहाँले आफूलाई यो संसदले होइन, नेपाली जनताले होइन, अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनी भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो र हाम्रो देशको प्रधानमन्त्रीलाई हामी त्यति कमजोर देख्न चाहन्नौँ। आन्तरिक कुरा जेसुकै होस्, एमाले रहोस् नरहोस्, माओवादी रहोस् नरहोस्, काङ्ग्रेस रहोस् नरहोस्, तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो। त्यस मतका निम्ति हामीले प्रश्न उठाएका थियौँ। उहाँले कालापानी लिपुलेखको कुरा पनि उठाउनु भएन। एउटा पुरानो गीत छ, सेतो र चोली, कालो र चोली, कुन चोली सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। अहिले म सोध्छु सम्माननीय प्रधानमन्त्रीज्यू र तपाईँलाई भन्नुपर्ने भयो, तपाईँले तिरङ्गा झन्डा उचाल्ने हो कि चन्द्र सूर्य झन्डा उचाल्ने हो, यो चाहिँ भन्नु पर्यो यो संसदमा। 3 करोड 2 करोड 91 लाख जनतालाई हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो भन्ने विश्वास दिलाउनु पर्यो। त्यसैले यो असाध्यै जनता दुखित हुने कुरा र हाम्रो सार्वभौम सत्तामाथि निरन्तर हमला हुने कुरा र त्यसमा प्रधानमन्त्रीको मौनता हाम्रो लागि स्वीकार्य भएन, देशको लागि स्वीकार्य भएन, चन्द्र सूर्य झन्डाको लागि स्वीकार्य भएन। 4 तारे लाल तारेको निम्ति जेसुकै होस्, मैले अघि पनि उल्लेख गरेँ। दोस्रो अर्को एउटा कुरा, सत्तापक्षले निरन्तर भन्यो मिटर ब्याजको विषयमा भ्रम छर्न खोज्यो के यो संसद 57 दिनपछि, प्रधानमन्त्रीज्यू तपाईँले 57 दिनपछि त्यो अध्यादेश ल्याउनुपर्छ जबकि सदन चलिरहेको छ। थाहा होला पहिलोचोटि प्रधानमन्त्री भएको होइन तपाईँ, पटक पटक हुनुभएको छ। त्यसैले हामीले संशोधन समेत राखेनौँ, कुनै अवरोध गरेनौँ, अनि मिटर ब्याजीको पक्षमा नेकपा एमाले रह्यो, प्रमुख प्रतिपक्षी दल रह्यो भनेर तपाईँले 21 गते 18 गते तपाईँको स्वकीय सचिवालयको तर्फबाट वक्तव्य जारी गरेर हामीमाथि औँला उठाउन पाइन्छ? कहाँनेरि विरोध भयो यहाँ भन्नु पर्यो, दुनियाँलाई थाहा छ, देशभरिका जनतालाई थाहा छ, मिडियालाई थाहा छ। म सक्ने लागि सभामुख महोदय। त्यसैले हाम्रो प्रश्न के हो भने,
यति गम्भीर प्रश्न उठाएपछि हाम्रो आशा थियो, विश्वास थियो प्रधानमन्त्रीले सदनलाई विश्वासमा लिनुहुन्छ, आफ्नो कुरा प्रष्ट पार्नुहुन्छ। तर गठबन्धनको बैठक राखेर कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो, राजनीति कु गर्ने काम गर्यो, संविधान च्यात्ने काम गर्यो, हिजो के भन्नुभएको थियो? आज सम्झिनु पर्दैन, आज थाहा हुँदैन, एक मागले जाडो जाँदैन, राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु। उहाँले राजीनामा दिनुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँले एक्सक्युज गर्नुपर्छ, हाम्रो भनाइ त्यही हो। उहाँको भनाइ स्पष्ट रूपमा हामीलाई यो संसदलाई, सार्वभौम संसदलाई, यस मार्फत 2,91,00,000 नेपाली जनताहरूलाई आश्वस्त पार्ने खालको आउँछ कि आउँदैन, हाम्रो पर्खाइ त्यो हो। त्यस कारणले उहाँले आफूले एउटा देशको प्रधानमन्त्रीको रूपमा उभिएर के कुरा लिएर हिँड्नुभएको छ? के कुडबिन क्विस्लिङलाई बिर्साउन खोजेको हो? मोरियाटीलाई बिर्साउन खोजेको हो? अल्बर्टो मोरियाटीलाई बिर्साउन खोजेको हो? लेन्डुपलाई बिर्साउन खोजेको हो? हामीलाई विश्वास लाग्दैन त्यो प्रधानमन्त्रीको कुरा सुन्दा। तर वातावरणले, व्यवहारले, अभ्यासहरूले, कुराहरूले, लघुतावासले, आत्मसमर्पणवादले, राष्ट्रिय आत्मसमर्पणवाद स्वीकार्य छैन। त्यसकारण प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नुपर्दछ, र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस्, पद छोडिदिनुहोस्, सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन, यही भन्न चाहन्छु सभामुख महोदय। हाम्रो भनाइ यही हो, यत्तिकै गरी चाहिँ अगाडि बढ्न सकिँदैन। त्यस कारणले उहाँले संसदलाई, प्रतिपक्षलाई मात्रै होइन, त्यसका जनताले प्रश्न उठाएका छन्, स्पष्ट पार्नुहोस्, यही हो भनाइ। धन्यवाद।